नमस्कार। नेपालमा तपाईले मोबाइल फोनबाट सजिलै अर्निङ गर्न सकिने एपहरू खोजिराख्नु भएको छ भने यो भिडियो पुरै हेर्नुस्। तपाईलाई म आजको यस भिडियोमा चाहिँ मोबाइल फोनबाट कसरी सजिलै अर्निङ गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्छु। तपाईसँग कुनै पनि स्किल छैन, कुनै पनि सिप छैन, कुनै पनि किसिमको तपाईसँग ट्यालेन्ट छैन भने पनि तपाईले इजिली चाहिँ मोबाइल फोनमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। धेरै मान्छेहरूले मोबाइल फोनमा काम गरेर अर्निङ गरिरहेका छन् भने तपाईले पनि पार्ट टाइममा यसमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईले सिम्पल टास्कहरू गर्नुपर्ने हुन्छ जुन चाहिँ इजिली गर्न सकिन्छ र एकदम राम्रोसँग गर्न सकिन्छ। तपाईलाई म कसरी टास्क कम्प्लिट गर्ने, कसरी काम गर्ने भन्ने विषयमा पनि सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। तपाईले भिडियोलाई स्किप नगरी भिडियो पुरै हेर्नु होला। तपाईले यस एपमा काम गरेर दैनिक तपाईले चाहिँ 2500 सम्म कमाउन सक्नुहुन्छ, किनकि धेरैजना मान्छेहरूले चाहिँ कमाएका कारणले तपाईले पनि यसमा कमाउन सक्नुहुन्छ। तपाईले अब पैसा कम कमाउने या तपाईले बेसी कमाउने भन्ने कुरा चाहिँ तपाईमै निर्भर रहन्छ, किनभने यसमा काम तपाईले धेरै समय गर्नुभयो भने धेरै कमाउनुहुन्छ, कम काम गर्नुभयो भने कम कमाउनुहुन्छ। तपाईले यदि तपाईलाई पार्ट टाइम जब तपाईले खोजिराख्नु भएको छ, तपाईले आफ्नो मेन कामदेखि बाहेक बिहान बेलुका भ्याएको समयमा तपाई यदि काम गर्न चाहनुहुन्छ भने तपाईले यो भिडियो हेर्नु एकदम जरुरी छ र यसमा तपाईले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। जुन जानकारी तपाईले पाइसकेपछि तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईलाई मैले डिस्क्रिप्सनमा एउटा लिंक दिएको छु, जुन लिंकमा तपाईले क्लिक गर्नुभयो भने तपाई एउटा वेबसाइटमा पुग्न सक्नुहुन्छ। तपाईले सिम्पल सबभन्दा पहिले त्यो लिंकमा क्लिक गर्नुहोस्। त्यहाँ तपाईले क्लिक गर्नु तपाईले चाहिँ यो किसिमको पेज भएको अप्सन तपाई पुग्न सक्नुहुन्छ। यो एउटा वेबसाइट हो जुन वेबसाइटमा तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ मोबाइल फोनबाट इजिली। तपाईले यसमा सिम्पल सबभन्दा पहिले अकाउन्ट खोल्नु पर्ने हुन्छ। यहाँ तपाईले फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, पासपोर्ट अनि फ्री टाइप पासवर्ड गरेर तपाईले आफ्नो जेन्डर चुज गर्नुपर्ने हुन्छ र तपाईले यसमा एग्रीमेन्ट क्लिक गरेर तपाईले लेट्स गो मा क्लिक गर्नुपर्ने हुन्छ। तपाईलाई म सबभन्दा पहिले फर्म फिलअप गरेर देखाउँछु। यहाँ मैले मेरो नाम लगाइसकेको छु, मेरो यहाँ लास्ट नेम, इमेल एड्रेस, पासपोर्ट र मैले चाहिँ यहाँ आफ्नो जेन्डर पनि चुज गरिसकेको छु। अब तपाईले यहाँ चाहिँ टिक लगाउनु पर्ने हुन्छ, तपाईले लेट्स गो मा क्लिक गर्नुपर्ने हुन्छ। यो अकाउन्ट खोल्ने प्रोसेस पुरै हेर्नुस् तपाईले, किनकि तपाईले यसमा मिस्टेक गर्नुभयो भने तपाईलाई अर्निङ गर्न एकदम गाह्रो हुन्छ, किनकि यो नै एकदम महत्त्वपूर्ण वे हो अर्निङ गर्ने। तपाईले यहाँ आफ्नो फोटो चुज गर्न सक्नुहुन्छ। तपाईले त्यहाँ फोटोमा क्लिक गरेर तपाईले ग्यालेरीबाट आफ्नो फोटो चुज गर्नुहोस्। तपाईको व्यक्तिगत फोटो तपाईले प्रोफाइलमा लगाउन सक्नुहुन्छ। मैले एक्जाम्पलको लागि कुनै एउटा फोटो चुज गरेको छु, मानौ यो एउटा बोटको फोटो छ, मैले यसलाई चाहिँ डन गरेको छु भने तपाईले आफ्नो पर्सनल फोटो युज गर्न सक्नुहुन्छ। मैले यो चाहिँ तपाईलाई प्र्याक्टिकल गरेर देखाउन लागि गरेको हो भने तपाईले चाहिँ यसमा फोटो युज गर्न सक्नुहुन्छ। अब तपाईको अकाउन्ट गरेर तपाईले लगइन गरिसकेपछि तपाईको आउँछ यो किसिमको इन्टरफेस। तपाईले यहाँ देखिराख्नु भएको छ, यो चाहिँ एउटा यस्तो किसिमको वेबसाइट हो जुन वेबसाइटमा तपाईले फेसबुकको जस्तो सम्पूर्ण कामहरू यसमा गर्न सक्नुहुन्छ। फेसबुकको अल्टरनेटिभ भन्दा पनि हुन्छ यसलाई। यहाँ तपाईले चाहिँ विभिन्न कुराहरू पोस्ट गर्ने, यहाँ तपाईले चाहिँ लाइक गर्ने, कमेन्ट गर्ने, तपाईले स्टोरीहरू लगाउने, विभिन्न स्ट्याटसहरू लगाउने, विभिन्न किसिमका टास्कहरू यहाँ गर्न सक्नुहुन्छ। यहाँ धेरै मान्छेहरू इन्गेज छन्, तपाई पनि यहाँ इन्गेज गर्न सक्नुहुन्छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ तीनटा लाइन भएको अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यहाँ न्यू फिड छ, एल्बम छ, सेभ पोस्ट छ, ब्राउज इभेन्टहरू छ, ग्रुपहरू छ, पेजहरू छ, लाइक पेजहरू छ। सेम तपाईले यहाँ चाहिँ फेसबुक जस्तो तपाईले चाहिँ यहाँ पाउन सक्नुहुन्छ सुविधा, किनभने यो तपाईले फेसबुकको अल्टरनेटिभ पनि यहाँ तपाईले स्टोरी पनि एड गर्न सक्नुहुन्छ आफ्नो। यो चाहिँ एकदम बेस्ट खालको रहेको छ, अहिले एकदम तुलिरहेको रहेछ। तपाईले यहाँनिरबाट फेसबुक जस्तै काम गर्न साथसाथै तपाईले अर्निङ पनि गर्न सक्नुहुन्छ। यसमा तपाईले चाहिँ अब सिम्पल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ प्रोफाइल भन्ने अप्सन। यसमा तपाईले अर्निङ गरेको पैसाले कसरी विथड्र गर्ने, सबभन्दा पहिले तपाईलाई म विथड्र गर्न सिकाउँछु, त्यसपछि तपाईलाई म अर्निङ गर्न पनि सिकाउँछु। यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ प्रोफाइलमा गइसकेपछि यहाँ चाहिँ तपाईको ब्यालेन्स छ, तपाईले यो ब्यालेन्सलाई विथड्र गर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ आफ्नो वालेट तपाईले हेर्न सक्नुहुन्छ। तपाईले वालेटमा तपाईले अर्निङ गर्नु भएको छ भने यहाँ तपाईको वालेट खुलिसकेको छ। अब तपाईले अर्निङ गर्न लागि यहाँ तपाईले चाहिँ सिम्पल चाहिँ तपाईले काम गरेको पैसाले तपाईले यहाँ विथड्र गर्न सक्नुहुन्छ आफ्नो ई सेवामा। तपाईले हेर्न सक्नुहुन्छ यहाँ ई सेवा भन्ने अप्सन छ। तपाईले आफ्नो ई सेवा मेललाई तपाईले यहाँ दिएर तपाईले त्यहाँबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि मेरोमा खाली भएको कारणले म यसलाई विथड्र गर्न सक्दिनँ, तपाईले यसलाई विथड्र गर्न सक्नुहुन्छ। यहाँ तपाईले अब अर्निङ गर्नलाई सबभन्दा पहिले तपाईले यसमा कुनै पनि काम गरिरहनु पर्दैन। तपाईले सिम्पल चाहिँ यसमा के गर्नुपर्छ भने यहाँ तपाईले चाहिँ यसको प्रोफाइलमा क्लिक गर्ने,
प्रोफाइलमा क्लिक गर्नु त आउँछ यो किसिमको इन्टरफेस। तपाईँले त्यहाँबाट क्लिक गरेर यहाँनिर जेनरल सेटिङमा क्लिक गर्ने। तपाईँ जेनरल सेटिङमा क्लिक गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस। तपाईँले यहाँनिर यसमा छ युजर नेम, तपाईँको यहाँनिर छ इमेल, तपाईँको यहाँनिर छ बर्थडे, तपाईँले जुन लगाउन सक्नुहुन्छ। मैले लगाएको छैन। तपाईँले फोन नम्बर दिन सक्नुहुन्छ। यहाँनिर तपाईँले आफ्नो कन्ट्रीको नाम छान्न सक्नुहुन्छ। तपाईँले यहाँनिर चाहिँ क्लिक गरेर आफ्नो देशको नाम पनि छान्न सक्नुहुन्छ, किनकि त्यसको नाम लगाउनु भयो भने तपाईँले अर्निङ गर्न, त्यसलाई विथड्र गर्न पनि एकदम सजिलो हुन्छ। तपाईँले आफ्नो देशको नाम छान्नुपर्ने हुन्छ। यहाँनिर तपाईँको देशको नाम 100% हुन्छ। तपाईँले नेपालमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिरबाट यसलाई सेभ गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर अब सेटिङ भन्ने अप्सन पाउन सक्नुहुन्छ, जहाँ छ विभिन्न किसिमको अप्सन। तपाईँले चाहिँ यहाँनिर चाहिँ विभिन्न किसिमको अप्सन छ। त्यहाँ तपाईँले अर्निङ गर्नको लागि एकदम महत्त्वपूर्ण भाग हो, महत्त्वपूर्ण ठाउँ हो। तपाईँले अर्निङ गर्ने ठाउँ भनेको यहीँबाट हो। तपाईँले यसमा सम्पूर्ण कामहरू फेसबुक जस्तो गर्न सक्नुहुन्छ। तपाईँले अर्निङ गर्ने यहाँनिर अप्सन पाउन सक्नुहुन्छ। यहाँनिर अप्सन तपाईँले देख्नुहुन्छ अर्निङ गर्ने, जहाँ चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ माई एफिलिएटेडमा। यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ एक किसिमको इन्टरफेस। तपाईँले अब आफ्नो सोसियल मिडियामा तपाईँले यो जुन एफिलिएटेड लिङ्क छ, रिफरल लिङ्क छ, तपाईँले यसलाई क्लिक गर्नुपर्ने, यसलाई सेयर गर्नुपर्ने हुन्छ। किनकि तपाईँले यसलाई जति धेरै सेयर गर्नु त्यति धेरै तपाईँले अर्निङ गर्ने चान्स हुन्छ। किनकि यो एउटा वे हो जुन वेलाई तपाईँले अर्निङ गर्न सक्नुहुन्छ इजिली, एकदम राम्रोसँग। यसमा तपाईँले यो लिङ्कलाई तपाईँले सेयर गर्नुभयो भने तपाईँले त्यो लिङ्कबाट कसैले पनि एकाउन्ट खोलिदियो भने त्यो एकाउन्ट बापत तपाईँले चाहिँ 5 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ प्रत्येक व्यक्तिले खोले बापत चाहिँ तपाईँले 5 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अर्निङ रु 5 रुपियाँ भनेर लेखेको पनि छ। तपाईँले त्यो पैसालाई आफ्नो सेवामा विथड्र गर्न सक्नुहुन्छ। एकदम बेस्ट हो। तपाईँलाई म केही समयपछि यस भिडियोको अर्निङ प्रुफ पनि देखाउँछु, जुन अर्निङ प्रुफ हेरेर तपाईँले यसलाई अर्निङ गर्न यसमा तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। बेस्ट वे र इजी वे छ। तपाईँले यो वे फर बेस्ट वे र इजी वे छ, जुन वे फर गरेर तपाईँले इजिली अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यही माध्यमबाट तपाईँले यो साइटबाट अर्निङ गर्न सक्नुहुन्छ। तपाईँलाई मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु। त्यो लिङ्कमा तपाईँले चाहिँ क्लिक गरेर आफ्नो एकाउन्ट खोलेर अर्निङ सुरु गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्स्क्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ छ मात्रै हामीले नयाँ भिडियो बनाउने मोटिभेसन